नमस्ते, सुखकला राई युट्युब च्यानल हेरेर बस्नुहुने तपाईं सम्पूर्णलाई स्वागत छ। सदा झैं आज पनि अर्को रोचकलो कथा लिएर उपस्थित भएकी छु। आजको बसाईमा किराती मिथकमा आधारित इन्द्रेणी पोखरीको बारेमा लोककथा सुनाउन गइरहेकी छु। उहिले उहिले खोटाङको इन्द्रेणी पोखरी भन्ने ठाउँमा ठूलो खडेरी लाग्यो। खडेरी लागेर पानीका धारा कुवा सबै सुक्दै गए। पानीको हाहाकार मच्चिन थाल्यो। तर पनि अहिले पोखरी भएको ठाउँमा रहेको कुवामा भने सामान्य रूपमा नै पानी आइरहन्थ्यो। यसरी अन्य तिराको धारा कुवा पानी सुक्न थालेपछि गाउँलेहरू पानी भर्न त्यही कुवामा जम्मा हुन थाले। गाउँभरिका मानिसहरू त्यही कुवाको पानीको भरमा बाँचेका थिए। यसरी समय बित्दै गयो। तर पनि अन्य तिराका धारा कुवाको मूल सुकेकाले गाउँका मानिसहरू त्यही कुवाको पानीमा आश्रित थिए। एक दिन गाउँका एकजना अलिक बाठो किरातीवालाले छिटोले गाउँका बुढापाकाहरूलाई भने, गाउँमा पानीको दुःख भयो। अन्य धारा कुवाको पानी सुक्दा पनि धन्न हाम्रो यो कुवाको पानी सुकेको छैन, यसरी कति दिन चल्छ? कुनै दिन यो कुवाको पानी सुक्यो भने हामी के गर्ने? गाउँका जान्ने बुझ्ने नाग्छौ माङ्पाहरूलाई यारी गराएर सिङ्गो हेर्न लगाउनु पर्ने भो भनेर भन्यो। ती किराती ठिटोको कुरा सही नै ठानेर गाउँका बुढापाकाहरूले पनि जान्ने बुझ्ने नाग्छौ माङ्पाहरूलाई यारी हान्न लगाई चिङ्गो हेर्दा अन्य धारा कुवाको मूलमा बस्ने नागले ठाउँ छोडी गएको र धारा कुवाको पानी सुकेको, तर यो कुवाको नागले ठाउँ नछाडेको हुँदा पानी नसुकेको कुरा बताए। नाग्छौ माङ्पाहरूको कुरा सुनेपछि कुवाको पानी त नसुक्ने रहेछ र जसो तसो जीवन चलेकै छ, चल्ल नै भनेर गाउँलेहरूले चित्त बुझाए। तर ती किराती ठिटोले फेरि भन्यो, नाग्छौ माङ्पाहरूको चिङ्गो अनुसार यो कुवाको नागलाई यहाँबाट अन्त सर्न दिनु हुँदैन, पूजा गरेर खुसी टुलाई राख्नुपर्छ भनेर। गाउँका बुढापाकाहरूलाई पनि त्यो किराती ठिटोको कुरा ठिक लाग्यो र कुवामा धुमधामसँग नागको पूजा गरे। नभन्दै कुवामा पानी बढेको देखियो। कुवामा पानी बढेको हल्ला सबैतिर फैलियो। फेरि त्यही किराती ठिटोले भन्यो, अब कुवाको पानीलाई खेर जान दिनु हुँदैन, पानी बढेकोले रातभरि त्यो पानी बगेर खेर जान्छ, त्यसैले पोखरी खनौ र त्यो पानीलाई पोखरीमा जम्मा गरौँ भन्यो। गाउँका बुढापाकाहरूले सोचे, कुरा ठिकै हो। कुवा नजिकै पोखरी खन्ने सबैले निर्णय गरे र गाउँलेहरूलाई पोखरी खन्न लगाए। यसरी पोखरी खन्दै जाँदा नागलाई दखल पर्न गयो। नागले सोच्यो, पहिले मेरो पूजा गरेको त मलाई खुसी पारेर मलाई नै मार्न पो रहेछ भनेर। नाग भयङ्कर रिसायो र अन्यत्रै भागेर गयो। नाग त्यसरी रिसाउँदा ठूलो पानी पर्यो। यसरी पानी परेपछि पोखरी त भरियो, तर कुवाको मुहान सुक्न पुग्यो। त्यही भएर त्यो पोखरीको पानीको मुहान नभएको हो र पानी परेको समयमा मात्रै पानी जम्ने गर्दछ। पहिले ठिटो वालाली पोखरी अर्थात् एउटा ठिटोको सुझावमा निर्माण भएको पोखरी हो भनिन्थ्यो। त्यो पोखरीमा इन्द्रेणी लागिरहने भएकोले इन्द्रेणी पोखरी नामकरण भयो भन्छन् बुढापाकाहरू। आजको सन्दर्भ स्रोत सामग्री शुभ मोकारुङद्वारा संकलन तथा सम्पादन गरिएको किराँती लोककथा पानीको प्रथम संस्करण 2072 पृष्ठ अङ्क 81-83 भित्रबाट लिइएको हो।
भिडियो हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। राम्रो लागेमा लाइक गरिदिनु होला। सल्लाह अनि सुझावको लागि भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। साथै नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला भन्दै म सुखकला बिदा हुन्छु। नमस्ते।